हेलो फ्रेन्ड्स, म यशवन्त स्वागत गर्न चाहन्छु तपाईलाई आफ्नो च्यानल बेसिक्स नेपालमा। यदि तपाईले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। अब ढिलो नगर्दै बढौँ हामी आफ्नो भिडियोतर्फ। आजको हामीहरूको टपिक हो 5 points to consider before buying any stocks। पहिलो हो कम्पनी ट्र्याक रेकर्ड। कम्पनीको हिस्ट्री क्लिन छ कि छैन, त्यो कम्पनी कुनै कन्ट्रोभर्सीमा त परेको छैन, त्यो कम्पनीको इमेज मार्केटमा कस्तो छ, कुनै मुद्दा त परेको छैन। यो सबै कुरालाई ध्यान दिएर बल्ल कम्पनी सिलेक्ट गर्नुपर्छ। दोस्रो हो म्यानेजमेन्ट ट्र्याक रेकर्ड। त्यो कम्पनीको म्यानेजमेन्ट टिममा को छ, त्यो कम्पनीको ओनर को हो, उसको ट्र्याक रेकर्ड कस्तो छ, इन्भेस्टरहरूले कतिको विश्वास गर्छन् त, ओनरमाथि कुनै केस त फाइल भएको छैन, स्किल्ड म्यान पावर छ कि छैन। किनभने कम्पनी जतिसुकै राम्रो किन नहोस्, स्किल्ड म्यान पावर नभए फ्युचरमा त्यो कम्पनीले राम्रो पर्फर्म गर्न सक्दैन। त्यही भएर इन्भेस्ट गर्नुभन्दा अगाडि त्यो कम्पनीको म्यानेजमेन्टको बारेमा जानिराख्दा राम्रो हुन्छ। तेस्रो हो लो डेट कम्पनी। कुनै कम्पनीमा इन्भेस्ट गर्नुभन्दा पहिला त्यो कम्पनीमाथि कति लोन कर्जा छ त्यो जान्नै पर्ने हुन्छ। यदि लोन धेरै छ भने त्यो कम्पनीले आफ्नो प्रफिटको ठुलो हिस्सा इन्ट्रेस्ट ब्याज तिर्नमै सकाउँछ। फलस्वरूप हामी लगानीकर्ताले लो रिटर्न्स मात्रै पाउँछौँ। कम्पनीमाथि धेरै डेट भयो भने भोलिको दिनमा त्यो कम्पनीले पैसा नतिर्न सक्दा कम्पनी बन्द हुन सक्छ। त्यही भएर सक्दो लो डेट कम कर्जा भएको कम्पनीमा इन्भेस्ट गर्नुपर्छ। चौथो हो सेल्स एन्ड प्रफिट ग्रोथ। कुनै कम्पनीमा लगानी गर्नुभन्दा पहिला कम्पनीको सेल्स र प्रफिट ग्रोथ दुवै बढ्या छ कि छैन हामीले ध्यान दिनुपर्ने हुन्छ। यसलाई एक्जाम्पल मार्फत सम्झौँ। एक्जाम्पल 1, कम्पनीले 10 रुपियाँको सामानको भाउ 5 रुपियाँ गरिदियो। यो अवस्थामा कम्पनीले सेल्स त बढाउन सक्छ, तर उसको प्रफिटमा वृद्धि हुँदैन। एक्जाम्पल 2, कम्पनीले 10 रुपियाँको सामान 15 रुपियाँ गरिदियो। यो अवस्थामा कम्पनीको प्रफिट त बढ्छ, तर सेल्समा वृद्धि हुँदैन। एउटा एक्जाम्पलबाट के बुझ्न सकिन्छ भने सस्तोमा जसले पनि सामान बेच्न सक्छ। एउटा राम्रो कम्पनी त्यही हुन्छ जसले आफ्नो सेल्स र प्रफिट दुवै बराबर बढाइरहेको हुन्छ। त्यही भएर कम्पनीमा इन्भेस्ट गर्नुभन्दा पहिला सेल्स र प्रफिट दुवैमा इन्क्रिमेन्ट भएको छ कि छैन हामीले ध्यान दिनुपर्ने हुन्छ। पाँचौँ हो रिजर्भ्स एन्ड सरप्लस। जसरी हामी सबैले फ्युचरमा आउने विकट परिस्थितिको लागि केही धन छुट्याएर राखेका हुन्छौँ, त्यसरी नै कम्पनीहरूले पनि फ्युचरमा आउने विकट परिस्थितिको लागि धन छुट्याएर राखेका हुन्छन्। त्यसलाई नै रिजर्भ एन्ड सरप्लस भनिन्छ। एउटा कम्पनीको जति धेरै रिजर्भ भयो त्यति नै राम्रो हुन्छ। एउटा एक्जाम्पल हेरौँ। कोभिडको बारेमा हामी कसैले पनि सोचेको थिएनौँ। कोभिडले धेरै बिजनेसहरूलाई एफेक्ट गर्यो। कति बिजनेस कम्पनीहरू सर्भाइभ पनि गर्न सकेनन् र कम्पनीहरू बन्द गर्नु पर्यो। यसमा रिजर्भ एन्ड सरप्लसको ठुलो भूमिका छ। जुन कम्पनीको रिजर्भ एन्ड सरप्लस धेरै छ त्यो कम्पनी सर्भाइभ गर्छ, र जुन कम्पनीको रिजर्भ एन्ड सरप्लस कम छ त्यो बन्द हुन्छ। त्यही भएर कम्पनीमा इन्भेस्ट गर्नुभन्दा पहिला त्यो कम्पनीको रिजर्भ एन्ड सरप्लसमा ध्यान दिनुपर्ने हुन्छ। हस्त साथीहरू, आशा गर्दैछु यो भिडियो तपाईँलाई मन पर्यो होला। लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।